Okay, let's start. Firstly, हामीले यो क्वेशन अस्ति एकचोटि yf is equals to यो गरेछ कि छैन हैन है हामीले yf is equals to gm1 m2 upon d square नै किन हुने त f is equals to gm1 m2 upon d किन नहुने किनकि हामीले थाहा छ म्याग्नेटको केसबाट एक्जाम्पल लिएका थियौं हामीले ग्रेभिटेशनल फोर्समा है भने एउटा अब्जेक्टबाट अर्को अब्जेक्ट जति टाढा लान्छौं त्यति नै के हुन्छ त यहाँनेर भन्दाखेरि फोर्स कम हुँदै जान्छ सो डिस्टेन्सको रेस्पेक्टमा फोर्स के भइराछ त भन्दाखेरि लेस भइराछ डिस्टेन्स इन्क्रिज हुँदै गर्दा सो त्यसो भए हामी के भन्नु पर्ने त भन्दा डिस्टेन्स इन्क्रिज हुँदा फोर्स घट्दै छ भने त इन्भर्सली प्रोपोर्शनल टु डिस्टेन्स मात्र भन्दा हुन्थ्यो नि त हैन इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर अफ द डिस्टेन्स किन भन्नु पर्यो हैन स्क्वायर किन भन्नु पर्यो भन्ने कुरा चाहिँ हामी खोज्दै छौं यहाँनेर फर्स्टमा यो पछि भन्छु भने थिए मैले यहाँ मैले के गरिरहेको छु भने यहाँ यो सेन्टरमा एउटा मास सपोज गरेको छु है सेन्टरको यो अब्जेक्ट एउटा मास हो र त्यसैबाट सर्टेन डिस्टेन्समा है दुईटा मासहरु छन् x र y भन्ने मासहरु सपोज मास x भन्ने चाहिँ यो मासबाट डिस्टेन्स d1 मा छ भने सब्स्टेन्स y अर्को मास y चाहिँ यो मासबाट d2 भन्ने डिस्टेन्समा छ अब यो बाहिरको सरफेस चाहिँ के गरेको भन्छौ भने यो सर्टेन मास x भएको ठाउँबाट स्फेरिकल सरफेस एउटा ड्रा गरिदिएको हामीले है स्फेरिकल सरफेस ड्रा गरिदिएको त्यस्तै गरेर मास y भएको ठाउँबाट पनि हामीले के गर्यौं एउटा स्फेरिकल सरफेस ड्रा गर्यौं है सो अब यो स्फेरिकल सरफेस के क्लियर भयो भन्दाखेरि यो मास र यहाँसम्मको डिस्टेन्स जुन d1 भनेर डिनोट गरेको थिए मैले यसलाई हामीले के भन्न सक्छौं त यो स्फेयरको रेडियस दैट इज r1 भन्न सक्छौं है त्यसै गरेर यो मास y जसलाई मैले d2 डिस्टेन्समा राखेको थिए त्यो d2 लाई चाहिँ मैले अब यहाँ स्फेयर ड्रा गरिसकेपछि यो स्फेयरको रेडियस r2 भन्न सकिन्छ है अब यहाँ के गरे मैले भन्दाखेरि केही लाइन्सहरु यहाँ बनाएको छु यसको मिनिङ के हो भन्ने कुरा बुझौं पहिले सपोज यहाँबाट यहाँ हेर त यो इनर स्पेस स्फेयरमा है यो इनर स्फेयरमा यो जस्तो यो अब्जेक्टले यो मासले चाहिँ अट्र्याक्ट गरिरा हुन्छ फोर्सलाई कुनै अब्जेक्टलाई भने यो अब यहाँ हेर यो x भन्ने सब्स्टेन्स चाहिँ यता यहाँतिर छ भन्ने सम्झ तिमी है x भन्ने सब्स्टेन्स यहाँनेर छ भन्ने सम्झ र y भन्ने सब्स्टेन्स यहाँनेर छ आखिर यही सरफेसमा हो भनेपछि कहीं न कहीं यतै हो है जस्तो तिमीलाई एकैतिर बनाउँदा जिगज्याग रफ हुन्छ कोरिन्छ भनेर बुझ्दैनौ भनेर मैले यतापटि बनाइदिएको मात्र हो है त अब यो x भन्ने मास यहाँ छ भन्ने सम्झ अब के बुझिन्छ भन्दाखेरि यहाँ हेर यहाँबाट गएको फोर्स अर्थात यसको सेन्टरतिर तान्ने फोर्स यहाँनेर यति एरियामा लागेको छ भने सेम फोर्स त्यही अमाउन्ट अफ फोर्स यहाँ के भइराछ त यति एरियामा लागिराछ यो लाइनले यो चाहिँ फोर्स के हुँदै जान्छ त एरिया बढ्दै जाँदा फोर्स के हुँदै जाँदैछ त घट्दै जाँदै रहेछ यहाँ इन्क्रिज हुँदैछ एरिया सो फोर्स के हुँदैछ त भन्दाखेरि स्प्रिड हुँदै जाँदैछ यहाँ फोर्सको जुन इफेक्ट थियो लाइन्स अफ फोर्स जति बाक्लो थियो यहाँनेर त्यो फोर्सको लाइन चाहिँ के भइराछ त भन्दा यहाँनेर यति थियो भने यति एरियामा थियो भने यहाँ माथि अर्को बाहिरपट्टिको स्फेयरमा पुग्दा यो एरिया बढेर गएको छ र यो एरिया बढेर जाँदाखेरि के भयो भन्छौ भने यहाँ आएको फोर्स है यो ठाउँमा आएको फोर्स जति कन्सन्ट्रेटेड थियो यहाँ जाँदा त्यति नै फोर्स के हुँदै गयो त विक हुँदै गयो पातल लिँदै गयो के फोर्स कमजोर हुँदै गयो है सो के भन्न सक्यौं त भन्दा डाइल्युसन अफ फोर्स भयो यहाँनेर फोर्स के भइराछ त मोर डाइल्युट हुँदै गइराछ है र अब फोर्स मोर डाइल्युट हुँदै गइराछ भनेपछि यहाँ हामीले के देख्ने भयौं त भन्दाखेरि यहाँ जति बाहिर गयो यो एरिया यहाँ भन्दा यहाँ इन्क्रिज भइराथ्यो र एरिया इन्क्रिज हुँदै गर्दा फोर्स के भइराछ त डाइल्युट हुँदै गइराछ भनेपछि यही अब्जेक्टले यहाँनेर राख्दाखेरि यो दुईटा लाइन भेट्थ्यो भने अब यही अब्जेक्टलाई चाहिँ बाहिर यहाँ पुर्याउने हो भने एउटा लाइन मात्र भेट्ला सो फोर्स के भइराछ त भन्दाखेरि विक हुँदैछ यसमा लागेको फोर्स के भइराछ त जति बाहिर गयो त्यति विक भइराछ कारण के भन्दाखेरि ड्यू टु इन्क्रिज इन द सरफेस एरिया यो सरफेस एरिया इन्क्रिज भएको कारणले गर्दाखेरि त्यस्तो भइराछ है सो यो सरफेस एरिया इन्क्रिज हुँदा फोर्स चाहिँ डाइल्युसन भइराछ घटिराछ कमजोर भइराछ विक भइराछ सो एरिया इन्क्रिज हुँदाखेरि फोर्स डिक्रिज भइराछ सो हामी के भन्न सक्यौं त भन्दाखेरि पढ त के भने रहेछ तिमी आफैले पढ त एकचोटी के भन्दै छ डाइल्युसन अफ फोर्स अकर्स रे है डाइल्युसन अफ फोर्स अकर्स भनिराछ ड्यू टु
इन्क्रिज इन एरिया। एरिया इन्क्रिज हुँदाखेरि फोर्सको के भइरहेछ त डाइल्युसन भइरहेछ है। सो हामीले के भन्ने बुझ्यौं त भन्दाखेरि फोर्स डाइल्युट हुनु भनेको चाहिँ कम हुँदै जानु के को कारणले एरिया बढेको कारणले। सो एरिया बढ्दा फोर्स घट्यो दैट इज रिलेसन उल्टो भयो इन्भर्स भयो। दैट्स हामी के भन्न सक्छौं त भन्दाखेरि यहाँनेर अब यो सबै यहाँ मैले भनेकै कुरा गरेको छ यो एरिया A1 मा भन्दा A2 मा चाहिँ फोर्स पातलिँदै गएको छ भनेको छ। सो एरियासँग इन्भर्स रिलेसन भयो। सो फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु एरिया भन्न पाइयो है इन्भर्सली प्रोपोर्सनल टु एरिया। सो F इन्भर्सली प्रोपोर्सनल टु यो पुरैलाई हेर्ने हो भने त यहाँ यति ठाउँलाई हेर्दाखेरि एउटा एरिया छ भने यो होल वरिपरि हेर्ने हो भने त सराउन्डिङमा पुरै हेर्ने हो भने त के हो त फोर्स इन्भर्सली प्रोपोर्सनल टु 1/4πr², किनकि स्फेयरकै एरिया हो यो कम्प्लिट स्फेयर। सो अब के भन्छौं त 4π भने त कन्स्ट्यान्ट नम्बर हो। सो प्रोपोर्सनल टु के प्रोपोर्सनल साइन लेखेर 1/4πd² लेख्न सक्यो। रेडियसको ठाउँमा डिस्टेन्स भन्न त सक्छौं र यो 4π कन्स्ट्यान्ट भएको कारणले गर्दा हामी के भन्छौं त भन्दाखेरि कन्स्ट्यान्टलाई प्रोपोर्सनल साइनमा लेखिराख्नु पर्दैन। सो F प्रोपोर्सनल साइन 1/d² दैट इज फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स। सो स्क्वायर नै चाहिँदो रहेछ भन्ने कुरा यहाँबाट हेर्छौं। पछि यसलाई इन्भर्स स्क्वायर ल भनेर त्यसको रूपमा पनि तिमीले साइन्स पढ्यौ भने पछि हायर स्टडीमा चाहिँ तिमीले पढ्छौ। अहिलेको लागि चाहिँ यति बुझ एरिया इन्क्रिज हुँदै जाँदाखेरि फोर्स के भइरहेछ त भन्दा डिक्रिज हुँदै गइरहेछ। सो एरियामा के हुन्छ त डिस्टेन्सको स्क्वायर हुन्छ किनकि मिटर स्क्वायर हो युनिट भनेपछि स्क्वायर चाहिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्ने भयौं। यसलाई स्क्रिनशट गरेर राख। यो तिमीलाई नलेजको लागि मात्र हो पछिलाई एक्जामकै लागि चाहिँ यो पर्दैन है त। स्क्रिनशट गर। ओके यसलाई स्क्रिन सेभ गर्यो। अब हामी नेक्स्टमा जाउँ है त। ओके अब नेक्स्ट चाहिँ अस्तिको तिमीलाई दिएको वर्ककै कुराहरु छ हेरौं के रहेछ है त। लेट अस सपोज टु अब्जेक्ट क्वेशन के थियो पहिले त्यो हेरौं हैन। What change occurs in gravitational force of attraction between two objects if their masses and distance between them are doubled भनेको छ। मास र तिनीहरुको डिस्टेन्सलाई डबल गर्यो भनेदेखि के हुन्छ तिनीहरुको फोर्समा के चेन्ज आउँछ भन्ने कुरा चाहिँ आइराछ है। सो माइक अन गरेर इन्टरेक्सन पनि हुनुपर्छ है। माइक अन गरेर एन्सर पनि दिनुपर्छ है मैले सोधेको क्वेशनको है अहिले। अब यहाँ हेर है त हामीले के गर्यौं भन्दा दुईटा अब्जेक्ट सपोज गर्यौं M1 र M2 मास भएको कस्तो रहेछ हेरौं यहाँनेर। एनोट नगर प्लिज। ओके M1 र M2 दुईटा मास सपोज गर्यौं हामीले सर्टेन डिस्टेन्स d मा है त। त्यसो भए तिनीहरु बीचको ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन F भनेको के हुन्छ g M1 M2 अपन d नो डाउट। सर्टेन डिस्टेन्स d मा दुईटा अब्जेक्टलाई राखियो भने तिनीहरु बीचको ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन भनेको F is equals to g M1 M2 upon d square. This is clear. तर हामीलाई क्वेशनले के भनेको छ भन्दाखेरि मास र डिस्टेन्स दुईटै डबल। सो के हुने भयो त भन्दाखेरि यो M1 मासको ठाउँमा हामी के लेख्ने भयौं त यसलाई डबल गरेर 2 टाइम्स अफ M1 बनाउँछौं र M2 को ठाउँमा पनि डबल गरेर के गर्छौं त 2 टाइम्स अफ M2 भनिदिन्छौं। त्यसै गरेर डिस्टेन्सलाई पनि डबल गरेर के गर्छौं 2 टाइम्स अफ डिस्टेन्स भनिदिन्छौं। सो फोर्स के हुने भयो त अब त्यसो गर्दाखेरि डबल गरिरहँदाखेरि यहाँ हेर सबै कुरा डबल गर्दाखेरि फोर्स भनेको चाहिँ F ड्याश ले डिनोट गरिदिन्छ। अब M1 भनेको मास 1 हो। फर्स्ट मास कति छ अहिले 2 टाइम्स अफ M1 छ यसको डबल छ। फेरि M2 भनेको सेकेन्ड मास हो। सेकेन्ड मास कति छ अहिले यो M2 को डबल छ 2 टाइम्स अफ M2 छ। सो 2M2 डिस्टेन्स कति छ त यो d को डबल छ ट्वाइस d। सो ट्वाइस d को स्क्वायर गर्नु। नोइज आइरहेछ म्युट गर ल। नोइज आएन भने अनम्युट गर। नोइज डिस्टर्बेन्स के आउँछ भने चाहिँ म्युट गरिदेऊ है। ओके अब के भन्न सक्छौं त F ड्याश इज इक्वल्स टु यो 2 र यो 2 मल्टिप्लाई गर्दा 4 आउँछ हामीलाई थाहा छ। यो 2 को स्क्वायर इन्डिसेसबाट हामीले के थाहा छ भन्दा ब्र्याकेट दिएर चाहिँ बाहिर पावर दिन्छ भने मल्टिप्लाई छ भित्र भने यो पावर बाडिन्छ है। सो हामी के भन्न सक्छौं त भन्दाखेरि 2 को स्क्वायर 4 अनि d को स्क्वायर d स्क्वायर नै हुन्छ है। हामी यसरी पनि कुरा गर्न सक्छौं त्यो लेख्न सक्छौं हैन त। अब नेक्स्टमा के भयो त भन्दाखेरि अर्को स्टेपमा चाहिँ यो 4 र यो 4 क्यान्सल भयो। सो F ड्याश इज इक्वल्स टु g M1 M2 अपन d स्क्वायर भन्न सक्यौं हामीले है।
f dash is equals to gm1 m2 upon d square है। अब त्यसपछि के भयो त भन्दाखेरि यो gm1 m2 upon d square भनेको त यहाँ के हो f हो ठ्याक्कै। यो gm1 m2 upon d square भनेको कति छ f छ। द्याट्स वाइ यसको ठाउँमा हामीले इक्वेसन 1 युज गर्यौं भने f लेख्न सक्छौं। सो के देखियो त f dash सेकेन्ड केसको फोर्स f dash र फर्स्ट केसको फोर्स f दुईटै इक्वल आयो। सो डिस्टेन्स डबल गर्यो भने र मास डबल गर्यो भने दुईटै के आउँछ त दुवै केसमा फोर्स इक्वल आउँदो रहेछ भनेर हामीले कन्क्लुजन लेख्दियौं। यसलाई स्क्रिन सेभ गर प्लिज। ओके अब नेक्स्ट मा what change occurs in gravitational force of attraction between two objects if their masses are doubled keeping the distance between them constant भनेछ है। डिस्टेन्स चाहिँ के छ त कन्स्ट्यान्ट राख्दाखेरि अघिकै केस हो। अब यसलाई जस्ट तर मात्र म डिस्प्ले गरिदिन्छु, तिमीले बुझ्नुपर्छ आफै। सरासर अलिअलि मात्र भन्छु है, अरु केही भन्दिन म। फोर्स यति हुन्छ हामीलाई थाहा छ है। अब के गर्यो त भन्दाखेरि डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट राख्यौं, त्यसैले डिस्टेन्स d को ठाउँमा हामी d नै लेख्छौं है। डिस्टेन्स d को ठाउँमा हामी d नै लेख्छौं। ओके अब के भयो त भन्दाखेरि यो दुईटा मासेस 2m1 र 2m2 त भयो, तर डिस्टेन्स चाहिँ सेम छ d नै छ। भनेपछि हामी के गर्दै छौं त भन्दाखेरि f dash सेकेन्ड केसको फोर्स भनेर अर्को केसको फोर्स योसँग इक्वल हुन्छ भन्ने ग्यारेन्टी छैन। सो f dash भनेर डिनोट गर्यौं। मासलाई चाहिँ m1 र m2 लाई 2m1 2m2, डिस्टेन्स सेम भनेको भएर d नै राख्यौं। अब केही पनि होइन, यो 2 र 2 मल्टिप्लाई गरे 4 भयो। अघिको केसमा यहाँ 4 र यहाँ 4 आएर काटिन्थ्यो, अहिले 4 काटिँदैन। द्याट्स वाइ 4 बाहिरपट्टि लेखेर gm1 m2 upon d square लेख्दियौं हामीले कमन लिएर भनौं हैन। अब यो gm1 m2 upon d square को ठाउँमा हामीले f लेख्न सक्छौं। सो अब के भयो त हो अनि यहाँपट्टि f भयो। सो अघि इक्वल आथ्यो, अहिले चाहिँ के भयो त भन्दा f dash सेकेन्ड केसको फोर्स भनेको यो अहिले फर्स्ट केसको फोर्स f सँग कति भयो त 4 टाइम्स भयो भनेर कन्क्लुजन लेख्दिनु। दिस इज भेरी स्क्रिन। ओके नेक्स्ट ल हेर त पिक्चर यहाँनेर के देखिन्छ। यो प्लेन उडिरहेछ, इन्जिन फेल भयो, उड्न छोड्यो रे, कहाँ खस्छ यता जान्छ है ओह्रालो हो कि हैन हो हैन है अर्थतिरै आउँछ, यतैतिर आउँछ अर्थतिर हेर न है। त्यस्तै गरेर यो मान्छेले बल यहाँ फाल्नु पर्यो भने यतैतिर खस्छ, योले फालेको बल यतैतिर खस्छ, यो पनि त्यस्तै यतैतिर खस्छ है। तिमीहरुलाई क्वेशन सोध्न सक्छौ अर्थमा यतापट्टि बसेको मान्छे त यसरी बस्यो, यता तल भएको मान्छे त उडेर ओह्रालो लाग्नु पर्ने नि त हैन, जाँदैन किन है। यहाँनेर भएको मान्छे चाहिँ यहाँनेर टेक्न खोज्छ अड्किदैन, यहाँ उडेर चाहिँ तल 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 गयो अरे, त्यस्तो हुँदैन हैन। किन हुँदैन रहेछ भन्छौ भनेदेखि यो कारणले गर्दा हुँदैन। यहाँ माथि हेर त अर्थले जतासुकै होस् आफ्नो सेन्टरतिर तानिरहेछ हेभेनली बडीले भनौं। अहिले अर्थकै कुरा गरौँ हैन। अर्थले जतासुकै होस् के देख्छ भने यता तलपट्टि भएको मान्छेले पनि के भन्न ठान्छ, यतापट्टि आकाश हो भन्न ठान्छ, यतापट्टि जमिन छ है। हामी जसरी बसेका छौं यस्तो हामीलाई त यस्तो फिल हुन्छ नि, यसरी बसेको फिल हुन्छ, यस्तै ठान्छ यहाँको मान्छेले पनि। यहाँको यो तेर्सो पर बसेर देख्छौं हामी, तर त्यो मान्छे पनि यसरी नै उभिएको हुन्छ हरेक ठाउँमा, सेन्टरतिर तानिरा हुन्छ, बाँकी अर्कोपट्टि जस्ट अपोजिट उसको स्काई हो माथि है। जतापट्टि भए पनि त्यही फिल हुन्छ। कुरो बुझ्यो नि। किन त्यस्तो भयो भन्दाखेरि यो अर्थले के गरिरहेछ त एभ्री डिरेक्सनबाट जताबाट पनि, अझ यो त यता 2 डाइमेन्सनल भयो, यता फ्रन्टपट्टि र उता पारिपट्टि ब्याकपट्टि पनि त हुन्छ नि त्यस्तै। यता हामी यो स्क्रिनबाट हामीपट्टि टाउको भएर स्क्रिनपट्टि खुट्टा भएर बसेको मान्छे पनि हुन्छ, त्यसको अपोजिटपट्टि चाहिँ पल्लोपट्टि टाउको भएको मान्छे पनि बसिरहेको होला, जहाँसुकै होस् हैन। अर्थले सेन्टरतिर तानिरहेछ। यसरी कुनै पनि हेभेनली बडीले आफ्नो सेन्टरतिर अर्को अब्जेक्टलाई जेसुकै होस् त्यो अब्जेक्टलाई तान्ने फोर्सलाई चाहिँ हामी के भन्छौं त भन्दाखेरि ग्राभिटी भन्छौं, अथवा सिम्पली ग्राभिटी नभनेर फोर्स अफ ग्राभिटी पनि भन्छौं है त। ओके अब ग्राभिटी भनेको के रहेछ त भन्दाखेरि एउटा स्पेशल केस रहेछ, ग्राभिटेसनको स्पेशल केस रहेछ। मतलब ग्राभिटेसनमा कुनै पनि दुईटा अब्जेक्टमा चाहिँ फोर्स अफ एट्र्याक्सन भयो भनेदेखि के हुन्छ त भन्दाखेरि ग्राभिटेसनमा
कुनै पनि दुईटा अब्जेक्ट बीच फोर्स अफ एट्र्याक्सन भयो त्यसैलाई ग्राभिटेसन भन्थ्यौं भने ग्राभिटी पनि कुनै पनि दुईटा अब्जेक्ट हो तर त्यो कुनै पनि दुईटामा एउटा चाहिँ हेभिनली बडी भइदिन्छ प्लानेट स्याटेलाइट हैन स्याटेलाइट त्यो मुनहरु जस्तो नेचुरल स्याटेलाइटहरु छ नि तिनीहरु जस्तो सो कुनै पनि हेभिनली बडीले आफ्नो सेन्टरतिर अर्को अब्जेक्टलाई तान्ने फोर्सलाई नै हामी के भन्छौं त ग्राभिटी अथवा सिम्पली फोर्स अफ ग्राभिटी के डिफरेन्स भयो त ग्राभिटी र ग्राभिटेसनमा नोट गर्ने है कतै कपीमा सर र रफली कोरे पनि हुन्छ ग्राभिटी र ग्राभिटेसनमा के डिफरेन्स पायौं त भन्दाखेरि ग्राभिटीमा के हुँदो रहेछ त भन्दाखेरि एउटा डेफिनेसनकै डिफरेन्स भयो डेफिनेसनको रूपमा लेख्दाखेरि नै एउटा डिफरेन्स पाउँछौं के डिफरेन्स भन्दाखेरि ग्राभिटीमा चाहिँ हेभिनली बडीको कम्पल्सरी इन्भल्भमेन्ट हुनुपर्छ कुनै पनि एउटा हेभिनली बडी हुनै पर्छ त्यसले तान्ने हो आफ्नो सेन्टरतिर ग्राभिटेसनमा हेभिनली बडी नै हुनुपर्छ भन्ने छैन हेभिनली बडी हुँदा पनि बिग्रिनेवाला छैन कुरो बुझ्यो नि हेभिनली बडी र अर्को हेभिनली बडी बीचको फोर्स पनि हुन सक्छ एउटा हेभिनली बडी र अर्को त्यही यो ग्राभिटीमा भने जस्तो अर्को कुनै अब्जेक्टको फोर्स पनि ग्राभिटेसन नै हो एउटा है र कुनै दुईटा सानो ढुङ्गा बीचको फोर्स पनि जस्तो अस्ति मैले भनेको थिएँ तिमीहरुलाई क्वेशन दिएको थिएँ हाम्रो साथी बीच फोर्स अफ एट्र्याक्सन ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन फिल गर्दैन भनेर स्क्रिनमा केही पनि नचलाउ केही गर्नु पर्दैन है ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन किन फिल हुँदैन भनेको थिएँ है त्यसको एन्सर थाहा छ तिमीलाई है त्यो पनि के हो त भन्दा एउटा ग्राभिटेसन हो सो के हो भनेदेखि ग्राभिटी चाहिँ के रहेछ त स्पेशल केस अफ ग्राभिटेसन इन विच देयर इज इन्भल्भमेन्ट अफ अ हेभिनली बडीको इन्भल्भमेन्ट हुन्छ अब के भयो त भन्दा ग्राभिटीमा चाहिँ हेभिनली बडीसँग डिपेन्ड हुने हुनाले जुपिटरको लागि छुट्टै अर्थको लागि छुट्टै मुनको लागि छुट्टै ग्राभिटी हुने हो सो इट इज नट युनिभर्सल ग्राभिटी इज नट युनिभर्सल है ग्राभिटी इज नट युनिभर्सल बट ग्राभिटेसन इज युनिभर्सल जहाँसुकै भयो नि दुईटा अब्जेक्ट बीचको फोर्स युनिभर्सल हो है ग्राभिटेसन इज युनिभर्सल ग्राभिटी इज नट युनिभर्सल भन्न सकियो हामीले त्यति है अब त्यस्तै गरेर अब यसमा के कुरा चाहिँ हेर्नु पर्यो त हामीले पहिले डेफिनेसनै हेरौँ अब अघि कुरा गरिसक्यौँ हामीले इन अदर वर्ड्स के भन्न पाइयो त फोर्स अफ एट्र्याक्सन विथ विच अ हेभेनली बडी एट्र्याक्ट्स अ बडी टुवर्ड्स इट्स सेन्टर इज कल्ड ग्राभिटी अफ द हेभेनली बडी है अर्थ भनेर मात्र अर्थकै ग्राभिटी भनेर डिफाइन गरेर हुन्छ जस्तो तिम्रो बुकतिर द फोर्स अफ एट्र्याक्सन विथ विच द अर्थ एट्र्याक्ट्स भनेर लेखिरा पनि पाइन्छ हैन त्यो अर्थ लेख्नु भन्दा हेभेनली बडी लेखेको राम्रो किनकि अर्थको मात्र ग्राभिटी हुने होइन अरूको पनि हुन्छ है ग्राभिटी अफ अर्थ भन्यो भने चाहिँ द अर्थ भन्ने ओके अब नेक्स्ट हेरौँ के भन्दैछ त सपोज अब एउटा मास सपोज गर्ने हो मास m सपोज गरौँ है यहाँ फिगरमा देखाए अनुसार एउटा सर्टेन मास m भएको अब्जेक्ट चाहिँ अर्थको सर्फेसमा छ ध्यान दिएर सुन है अब अहिले चाहिँ अर्थलाई सपोज गर्ने है त मैले अर्थको सर्फेसमा छ अर्थको मास क्यापिटल M छ र यो अर्थको सर्फेसमा स्मल m भन्ने मास छ यो यतापट्टि नर्थ पोल र यतापट्टि साउथ पोल त्यसै गरी यो इक्वेटर मानेर चाहिँ यो इक्वेटर पट्टिको रेडियसलाई RE भने यो पोल पट्टिको रेडियसलाई RP भन्ने रेडियस टुवर्ड्स पोल अर्थात् एलोङ पोल है पोलतिरको रेडियसलाई अब हामीलाई के पनि थाहा छ भने अर्थ चाहिँ हामी के भन्छौँ ओभल सेपको एउटा स्फेरिकल सेपको भन्छौँ तर वास्तवमा स्फेरिकल सेप छैन कम्प्लिट स्फेयर छैन सुन्तला आकारको अरेन्ज सेपको भनेर पढ्छौँ नि यो माथि पोलमा यहाँ हेर त यो पोल नर्थ पोल र साउथ पोलतिर चाहिँ अलिकति फ्ल्याटेन्ड छ थेप्चिएको छ भने बल्ज छ यो इक्वेटरतिर चाहिँ अलिकति बाहिरपट्टि फुकेको छ सो यो बाहिरपट्टि फुकेको हुँदा यताको रेडियस बढी छ यताको रेडियस कम छ सो मैले रेडियस अफ पोल र रेडियस अफ इक्वेटर भनेर डिफ्रेन्ट नोटेसन गरिरहेको हो अहिले यहाँ हामी रेडियस मात्र भनेर पढ्छौँ रेडियस अफ पोल र रेडियस अफ इक्वेटरको कुरा गर्दैनौँ अहिले एकछिन है सो हामी के भन्न सक्छौँ किन हामीले वेटको कुरा गरेका थियौँ है सो हामी के भन्न सक्छौँ त भन्दाखेरि अस्ति हामीले वेटको कुरा गरेका थियौँ हैन वेटमा के भनेको थियौँ त भन्दाखेरि फोर्स अफ ग्राभिटी बाइ व्हिच अ हेभेनली बडी एट्र्याक्ट्स एनी अब्जेक्ट टुवर्ड्स इट्स सेन्टर है सो हामीले यहाँ के भन्न सक्छौँ अहिले पनि फोर्स भन्नु र वेट भन्नु एउटै हो यहाँ फोर्सकै कुरा गरेर मैले लेख्दैछु छु के भने त भन्दाखेरि यो अर्थको सेन्टरबाट यो अब्जेक्टको सेन्टरसम्मको डिस्टेन्सलाई रेडियस भनेर r ले डिनोट गर्दिए मैले जस्तो d स्क्वायर भन्थ्यो त्यसलाई मैले के भन्थे r स्क्वायर लेख्दिए र m1 र m2 मा m र n लेख्दिए क्यापिटल m र है
अब यहाँ हामी के गर्यौं त भन्दाखेरि यो सानो अब्जेक्ट जब एउटा फुटबल जत्रो अथवा कुनै एउटा अलि ठुलो ढुङ्गा जेसुकै होस् हैन अर्थ भनेको त ठुलो छ एकदम सो त्यसको कम्पेरिजनमा यसको रेडियस केही पनि होइन सो यसको रेडियस जोडिनौ अर्थको रेडियसलाई नै टोटल डिस्टेन्स मान्यौ हामी है सो के भयो त d स्क्वायर को ठाउँमा r स्क्वायर आयो यो पनि ग्रेभिटी र ग्रेभिटेसनको फर्मुलामा आउने डिफरेन्स हो ग्रेभिटीको केसमा न्युमेरिकल सल्भ गर्दैछौ भने तिमीले यहाँ r स्क्वायर लेख्छौ ग्रेभिटेसनको केसमा सल्भ गर्दैछौ भने d स्क्वायर लेख्छौ यो पनि ध्यान दिनुपर्छ है सो यो फोर्स भयो यो अर्को के हो त वेट हो फोर्स अफ ग्रेभिटीलाई त हामी वेट पनि भन्छौं हो कि हैन सो हामीले के भन्न पायौं त भन्दाखेरि यो वेट र फोर्स इक्वल छ यहाँ है यो वेट र फोर्स के हो त इक्वल हो सेम हो फोर्स अफ ग्रेभिटी भन्नु र वेट भन्नु सेम हो अब यहाँ हेर पार्टिकुलर अब्जेक्टको लागि के हुन्छ त भन्दा यसको मास m भन्ने चाहिँ के हुन्छ कन्स्ट्यान्ट हुन्छ कुनै एउटा ढुङ्गाको लागि त्यसको मास 50 केजी को ढुङ्गाको लागि त्यो 50 केजी नै हुन्छ जहाँसुकै लगे पनि किन मास इज फन्डामेन्टल फिजिकल क्वान्टिटी है मास फन्डामेन्टल फिजिकल क्वान्टिटी हो हैन त यो केहीमा नि डिपेन्ड हुँदैन भनेर हामीले पढाएको छौं पहिले तर यहाँ थोरै अर्को पनि पढ्छौं यो मास चाहिँ नम्बर अफ कतिवटा मोलिक्युल छ र एउटा मोलिक्युलको मास कति हुन्छ भन्नेमा डिपेन्ड चाहिँ हुन्छ त्यो भनेको कुनै पार्टिकुलर अब्जेक्टको इन्टरनल म्याटरको कुरा हो तर मास अमाउन्ट अफ म्याटर भएको कारणले गर्दा अर्को कुनै फिजिकल क्वान्टिटीमा चाहिँ डिपेन्ड हुँदैन रहेछ है सो अब हामी के भन्छौं त पार्टिकुलर अब्जेक्टको लागि मास m कन्स्ट्यान्ट हो यो त सधैँभरि कन्स्ट्यान्ट भइहाल्यो सो यो दुईटा कन्स्ट्यान्टलाई हटाउँ त यो g र यो m लाई हटाउँ त के हुन्छ कन्स्ट्यान्ट टर्म हटायो भने इक्वलको ठाउँमा प्रोपोर्सनल साइन लेख्नुपर्छ किनकि प्रोपोर्सनल साइन हटाउँदाखेरि हामी कन्स्ट्यान्ट लेख्छौं प्रोपोर्सनल साइनलाई हटाएर इक्वल लेख्दाखेरि कन्स्ट्यान्ट टर्म युज गर्छौं भने कन्स्ट्यान्ट टर्म हटाएर राख्नु छ भने इक्वलको ठाउँमा प्रोपोर्सनल साइन राख्छौं सो वेट प्रोपोर्सनल टु m by r स्क्वायर यो भन्न पाइयो हेन्स वेट अफ अ बडी केमा डिपेन्ड हुँदो रहेछ भन्दाखेरि कुनै अब्जेक्टको वेट कुनै पार्टिकुलर हेभेनली बडीमा त्यो अब्जेक्टको वेट कति हुन्छ त भन्दा एउटा पार्टिकुलर अब्जेक्टको वेट है फेरि वेट अफ अ बडी है फरक फरक अब्जेक्टको होइन किनकि यहाँ त पार्टिकुलर अब्जेक्टको कुरा गरिरहेको छौं नि त एउटा पार्टिकुलर अब्जेक्टको वेट चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरि मास अफ द हेभेनली बडी किनकि वेट प्रोपोर्सनल टु m देखिरहेछ नि है एउटै अब्जेक्टलाई यहाँ राख्यौ र मूनको सरफेसमा राख्यौ अथवा जुपिटरको सरफेसमा राख्यौ भने त मूनको मास अर्थको मास जुपिटरको मास फरक पर्छ सो त्यो मासमा डिपेन्ड हुँदो रहेछ वेट भनेको है नेक्स्ट वान रेडियस अफ द हेभेनली बडी यहीँनेरबाट देखिरहेको छौं हेभेनली बडीको रेडियस सँग पनि के हुन्छ त यो डिपेन्ड हुँदो रहेछ कसरी डिपेन्ड हुन्छ पनि यहाँ लेखिदिएको छ ब्र्याकेटमा w प्रोपोर्सनल टु m w इन्भर्सली प्रोपोर्सनल टु r स्क्वायर यसमा एउटा चाहिँ के याद गर नानी बाबु हो भनेदेखि तिमीहरुले वेट अफ बडी केमा डिपेन्ड हुन्छ भनेर सोध्यो भने यसमा डिपेन्ड हुन्छ भनेर लेख्ने यसरी नै है यहाँ जसरी लेखेको छु मैले त्यसरी नै लेख्ने तर रिलेसन बिट्विन वेट एन्ड मास भन्यो भने चाहिँ यसरी नलेख्ने है रिलेसन बिट्विन वेट एन्ड मास भन्यो भने चाहिँ यसरी नलेख्ने त्यो पनि नाचिरा चाहिँ के गर्दै है रिलेसन बिट्विन मास भन्यो भने चाहिँ weight is directly proportional to mass of the heavenly body यसरी चाहिँ लेख्नु पर्यो है अनि रेडियस सँग भन्यो भने चाहिँ weight is inversely proportional to square of the radius भनेर यसरी रिलेसन सोध्यो भने चाहिँ यसरी लेख्नु ओके प्लिज सेभ द स्क्रिन ओके आई एम मुभिङ टु नेक्स्ट स्लाइड ओके सर ओके इम्पोर्टेन्ट क्वेशन्स भनेर आएछ यहाँ के इम्पोर्टेन्ट क्वेशन रहेछ हेरौँ है त के रहेछ क्वेशन पढ त Weight of an object at pole of Earth is more than at equator. Why? Okay. Earth को पोलमा चाहिँ इक्वेटरमा भन्दा कुनै पनि अब्जेक्टको वेट के हुन्छ रे भन्दाखेरि पोलमा चाहिँ इक्वेटरमा भन्दा धेर हुन्छ रे हो किन भन्दाखेरि यहाँ हेर सायद यहाँ फिगर मैले बनाइदिएको छु के र अर्थ चाहिँ के भनेको छु मैले यस्तो कम्प्लिट स्पेस छैन यस्तो टाइपको खुम्चिएको छ भनेको छु सो अब यहाँबाट हेर के देखियो भन्दाखेरि यहाँबाट यो सेन्टरबाट अर्थको सेन्टरबाट यहाँसम्मको रेडियस चाहिँ इक्वेटरको रेडियस चाहिँ यहाँबाट यता पोलसँगको रेडियस भन्दा यो इक्वेटरको रेडियस के हुन्छ मोर हुन्छ यो इक्वेटरतिरको रेडियस धेरै हुनाले गर्दाखेरि अघिको रिलेसनबाट है अघिको रिलेसनबाट वेट के हुन्छ त रेडियससँग स्क्वायरसँग रेडियसको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ सो यो रेडियससँग इन्भर्स रिलेसन भनेको रेडियस बढ्दाखेरि वेट चाहिँ घट्नु
सो इक्वेटरपट्टि त रेडियस बढी छ, मोर छ हैन त? इक्वेटरपट्टि रेडियस मोर छ भन्दा के हुने भयो त? वेट चाहिँ लेस हुने भयो। पोलमा रेडियस कम छ, सो के हुने भयो त? वेट चाहिँ मोर हुने भयो है। त्यही भनेको छ यहाँनिर, अरु केही पनि छैन। हेरौँ एकचोटि के भन्दो रहेछ यसले है त। एन्सर यहाँ लेखेको छ, यही कुरा लेखिदिएको छ। यो एन्सर तिमीले लेख्ने हो, मैले यहाँ फिगरै बनाइदिएर राखेको छु तिमीलाई बुझ्नको लागि सजिलो होस् भनेर। यहाँ माइल्समा छ रेडियस, यतापट्टि किलोमिटरमा छ, सो भ्यालु फरक छ भनेर कन्फ्युज नहुने हेर है। कम्प्लिट स्पेयर हुँदा यस्तो सेप हुनु पर्थ्यो रहेछ, तर कम्प्लिट स्पेयर नभएर के छ त यता माथि र यता तल यता हेर यो खुम्चिएको छ, यता चाहिँ बाहिर निस्किएको छ। सो यो बाहिर निस्किएको चाहिँ यो रेडियस भन्दा बढेर गयो, यता चाहिँ यो रेडियस घटेर गयो। सो पोलपट्टिको रेडियस लेस भएको कारणले गर्दा वेटको रिलेसन त के छ त रेडियससँग त इन्भर्स छ, स्क्वायरको रेडियससँग, रेडियसको स्क्वायरसँग है। सो के भयो त पोलपट्टि वेट कम भयो, बढी भयो भने रेडियस यो इक्वेटरपट्टि धेर भएको कारणले गर्दा इक्वेटरपट्टि चाहिँ वेट के भयो त लेस भयो। फेरि हेर अब मास अफ द जुपिटर इज 319 टाइम्स मोर देन दैट अफ द अर्थ, बट यहाँ अलिकति छोपिएछ, बट द that of the earth, but the gravity of the Jupiter is only 2.5 times more than that of the earth. अघिको स्लाइडमा हेर है, अब यसलाई एकछिन म फ्लिप गर्छु है त। यहाँ हेर त हामीले के भनेको थियौँ भन्दा वेट प्रोपोर्सनल टु मास भनेको थियौँ। मास जति बढ्यो त्यति बढ्छ हेर त। मास बढ्दै गयो भने के हुन्छ त वेट पनि बढ्दै जान्छ भनेको छ कुनै अब्जेक्टको, अथवा ग्राभिटी, फोर्स अफ ग्राभिटी त हो नि हैन, त्यो बढ्दै जान्छ भनेको छ। तर यहाँ के भनेको क्वेसनले भन्दाखेरि जुपिटरको मास त 319 टाइम्स छ अरे, त्यसो भए त 319 टाइम्स मोर हुनुपर्ने नि त जुपिटरको ग्राभिटी पनि अर्थको भन्दा, किनकि माससँग डाइरेक्टली प्रोपोर्सनल छ फोर्स अफ ग्राभिटी दैट इज वेट हैन। तर किन 2.5 टाइम्स मात्र भयो भन्दाखेरि कुरो के रहेछ भनेदेखि माससँग मात्र डिपेन्ड हुने हैन, यो रेडियससँग नि डिपेन्ड हुन्छ, m/r² सँग डिपेन्ड हुन्छ हैन। सो अब रेडियस पनि के रहेछ त अर्थको भन्दा मोर रहेछ। अब रेडियस अर्थको भन्दा अबाउट 11 टाइम्स बढी भएपछि यो m 319 टाइम्स भयो भने यो तल r² के हुने भयो त 11 टाइम्स बढी भएपछि r को स्क्वायर भनेपछि 11 को स्क्वायर 121 टाइम्स बढी हुन्छ r² को भ्यालु पनि। सो 319 बाइ तलपट्टि 121 हुँदाखेरि लगभग अराउन्ड 2.5 टाइम्स मात्र बढी आउँछ भ्यालु। सो के भयो त भन्दाखेरि भ्यालु m/r² को भ्यालुसँग डिपेन्ड हुन्छ, माससँग मात्र डिपेन्ड हुँदैन। जुपिटरको साइज पनि ठुलो छ अर्थको भन्दा, मास मात्र धेर होइन, त्यसैले रेडियस धेरै भएको कारणले गर्दाखेरि के हुन्छ त यसको ग्राभिटी पनि फेरि मासको कारणले बढेको ग्राभिटी केही घटेर जान्छ। सो ओभरअलमा फाइनली नेट इन्क्रिज हेर्दाखेरि 2.5 टाइम्स हुँदो रहेछ अर्थको भन्दा भन्ने कुरा बुझ्यो। प्लिज सेभ द स्क्रिनशट गर, भयो है? भयो सर। ओके गुड, हजुर भयो सर। नेक्स्ट डु योरसेल्फ को भनेर चाहिँ साथी हो, मेरो होइन सर अहिलेको थाहा छैन। ओके वेट एकछिन, डु योरसेल्फ भनेर आएछ, आफ्नै काम रहेछ यो चाहिँ। राइट एनी टु डिफरेन्सेस बिट्विन ग्राभिटी एन्ड ग्राभिटेसन। अघि मैले भनेको तिमीले सुनेछौ भनेदेखि लेख्न सक्छौ है, अघि मैले भनेको नोट गरेछौ भने गजबले लेख्न सक्छौ, तीनटै डिफरेन्स लेख्न सक्छौ है। सुन्या छैनौ बिर्स्यो भने तिमीले सायद रेकर्ड पनि गरे हुन सक्छ, नत्र मैले रेकर्ड गरेको छु, त्यो पठाइदिउँला है। नेक्स्ट के भन्यो, राइट एनी 3 कन्सिक्वेन्सेस अफ ग्राभिटी। ग्राभिटीको कारणले गर्दा के हुन्छ, अर्थले तानेको थियो र तर त हामी हिँड्न सक्छौं, अर्थले तानेको भएर त के हुन्छ त अर्थमा एटमोस्फियर छ। अर्थले नतान्ने हो भने एटमोस्फियर नबोल, म्युट गरौँ ल, म्युट गरौँ, डिस्टर्ब नगर्न, माइक अफ गर, माइक डिस्टर्ब नगर त। सुमिङ किन हाँसे अनम्युट नगर, मैले म्युट गर्दैछु। ओके टाइम छैन है धेरै। राइट एनी 3 कन्सिक्वेन्सेस अफ ग्राभिटी भनेको छ। अब ग्राभिटी नभएको भए बिल्डिङहरु अर्थले नतानेको भए बिल्डिङहरु हावामा उडिरा हुन्थ्यो होला, कतै घुमिरा हुन्थ्यो होला, स्याटेलाइट जस्तै हैन। अर्थको ग्राभिटीले तानेर त पोसिबल छ नि कन्स्ट्रक्सन हो बिल्डिङ्सहरु। अर्थको ग्राभिटीले एटमोस्फियरलाई पनि एट्र्याक्ट गरेर राखेको छ, जसले गर्दाखेरि हामी बाँच्न सकिरहेछौँ। यदि अर्थको ग्राभिटीले तान्न नसक्नु हो भनेदेखि एटमोस्फियर पनि एक्जिस्ट गर्दैन है, एटमोस्फियर पनि हुँदैन। सो अर्थको ग्राभिटी मुनको जस्तो विक भयो भने भोलि क्वेसन आउन सक्छ, अर्थको ग्राभिटी चाहिँ मुनको जस्तो, मुनको चाहिँ कम छ के ग्राभिटी है, मुनको जस्तो विक भयो भने के हुन्छ भनेर क्वेसन आउन सक्छ भोलि। मुनको ग्राभिटी चाहिँ कम छ, मास पनि कम छ मुनको, त्यही भएर है
ग्राभिटी विक छ जसले गर्दा मुनले एटमोस्फियर एट्र्याक्ट गरेर राख्न सक्दैन, एटमोस्फियरलाई चाहिँ तानेर राख्न सक्दैन अनि लाइफ पोसिबल छैन मुनमा। अर्थमा पनि त्यही समस्या आइदिन्थ्यो, लाइफ पोसिबल हुँदैन थियो यदि मुनको जस्तो विक ग्राभिटी भएको भए। सो एक्जिस्टेन्स अफ एटमोस्फियर इज ड्यू टु ग्राभिटी अफ द अर्थ हैन त। त्यसै गरेर चाहिँ अपवार्ड माथि थ्रो गरेको कुनै अब्जेक्ट चाहिँ फेरि डाउनवार्ड रिटर्न भएर आउँछ ड्यू टु ग्राभिटी, यो पनि ग्राभिटीले गर्दा तानेर। रिभर्सहरू माथिबाट तल किन गइरहेछ ड्यू टु ग्राभिटी, लोवर पोइन्टतिर जान्छ। हामीलाई थाहा छ नि त जति रेडियस कम भयो त्यति ग्राभिटी बढ्दो रहेछ भन्ने त थाहा पायौँ नि त हामीले। अनि माथि हिमालतिरको रेडियस भन्दा त हिमालतिरको हाइट भन्दा त तराईतिरको समुद्रतिरको हाइट कम हुन्छ सेन्टरबाट डिस्टेन्स। सो के भयो त जहाँ बढी ग्राभिटी छ त्यतैतिर तानिएर जान्छ लिक्विड है। त्यस्तै कुरा लेख्दिनु फ्लो अफ लिक्विड हैन, माथि फालेको अब्जेक्ट तल झर्छ भन्ने कुराहरु। व्हाई एटमोस्फियर डजन्ट एस्केप अवे फ्रम द अर्थ भनिसके मैले है। A stone is brought from equator to the pole of the earth, does its weight increase or decrease? इक्वेटर बाट पोलमा लग्यो भने वेट बढ्छ कि घट्छ? पोलमा लग्यो भने अघि भर्खर कुरा गरेछ, एनोट नगर स्क्रिनमा चलाउने कामै छैन है। पोलमा लग्यो भने पोलमा रेडियस लेस छ, रेडियस लेस भएपछि वेट के हुन्छ त मोर हुन्छ भनेर अघि गफ गरेका छौँ हामीले है। पोलेर पोलियो थोपा बनाएर खाइदियो कि क्या अहिले भर्खरको कुरा है। ल ठिक छ, याद गर है त अगाडिको स्लाइडलाई, त्यो अघिको स्क्रिनशटलाई रिकल गर्यो भने बुझ्छौ, मजाले बुझ्छौ है त। A stone is brought from equator to the pole of the earth, does its weight increase or decrease भनेको छ। पोलमा लग्यो भने रेडियस लेस भएको कारणले गर्दा, इक्वेटरमा भन्दा पोलमा रेडियस लेस भएको कारणले गर्दा ग्राभिटी मोर हुन्छ, दैट इज वेट इन्क्रिज हुन्छ भन्ने है। त्यही अघिको दुईटा पिक्चर बनाएको थियो नि अर्थको, दुईटा पिक्चर बनाएर चाहिँ त्यहाँनिर चाहिँ पोलमा भन्दा इक्वेटरमा वेट चाहिँ कम हुन्छ भन्ने गफ गरेको थियौँ नि हामीले, त्यही एन्सर हो है। सो यसलाई स्क्रिनशट गरेर त यो तिम्रो होमवर्क हो, नोट पनि बनाउनु पर्छ अनि यो होमवर्क पनि तिमीले सबमिट गर्नुपर्छ। ल ओके, त्यो होमवर्क सबमिट गर्ने र नोट पनि गर्ने है त। थ्याङ्क यू अल अफ यू।